हाउ टु स्टार्ट इन्भेस्टिङ फर बिगिनर्स। इन्भेस्टिङ भन्न साथ सबैको दिमागमा आउने भनेकै इन्भेस्टिङ अफ मनी हो। बट इन्भेस्टिङलाई अलिक ब्रोड कन्सेप्टमा बुझ्दा इन्भेस्टिङ भनेको केही चिजको प्रयोग गरे बापत, चाहे त्यो मनी होस्, टाइम होस् अथवा मेन पावर होस्, यी चिजको प्रयोग गरे बापत फ्युचरमा केही चिजको बेनिफिट हुन्छ भने त्यसलाई इन्भेस्टिङ भनिन्छ। अहिलेको कन्टेक्स्टमा नेपालमा इन्भेस्टिङ भन्न साथ सबैको माइन्डमा आउने भनेकै स्टक मार्केट यानि कि सेयर मार्केट हो। 2-3 वर्ष भयो नेपालमा सेयर मार्केटको क्रेज निकै बढिरहेको छ। अनि अपार्ट फ्रम सेयर मार्केट, रियल इस्टेट पनि एउटा राम्रो इन्भेस्टमेन्ट हुन सक्छ। अनि सँगसँगै भयो म्युचुअल फन्ड भयो, बन्ड्स एन्ड डिबेन्चर्स भयो, अनि ब्याङ्कले पनि फिक्स्ड डिपोजिटमा राम्रो इन्ट्रेस्ट रेट दिइरहेको छ। त्यसकारणले अहिलेको कन्टेक्स्टमा फिक्स्ड डिपोजिट पनि एउटा राम्रो इन्भेस्टमेन्टको भूमिका खेल्न सक्छ। So hello everyone, I am Ashok Shiris and I'd like to welcome you all to my YouTube channel where we learn about personal finance management and many other finance related topics. So let's get started. Today I'm not going to give a broader explanation of investing. Today I'm going to talk about simple steps that are going to be beginner's guideline for investing. आज म इन्भेस्टिङको ती बेसिक स्टेप्सहरूको बारेमा एक्सप्लेन गर्नेछु जसले लङ टर्ममा फाइनान्शियल स्टेबिलिटी एचिभ गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नेछन्। And if you are watching my channel for the very first time, then don't forget to hit the subscribe button and press the bell icon to get notification of other finance related topic. So without any further delay, let's get started. Here comes the basic steps of investing. Number 1 step रहेको छ have multiple source of income. यदि तपाईं जब होल्डर हुनुहुन्छ अथवा कुनै बिजनेस गर्नुहुन्छ भने डोन्ट रिलाय ओन्ली अन अ सिंगल सोर्स अफ इन्कम, अलवेज ह्याभ मल्टिपल सोर्स अफ इन्कम। मल्टिपल सोर्स अफ इन्कम जेनेरेट गर्नको लागि तपाईहरु नयाँ स्किल सिक्न सक्नुहुन्छ अनि फ्रीलान्सर बन्न पनि सक्नुहुन्छ। अथवा यु क्यान स्टार्ट इन्भेस्टिङ अन स्टक्स, बन्ड्स अथवा डिबेन्चर्स एन्ड यु अल्सो क्यान स्टार्ट इन्भेस्टिङ अन रियल इस्टेट टु ह्याभ मल्टिपल सोर्स अफ इन्कम। त्यसैले मल्टिपल सोर्स अफ इन्कम हुन निकै आवश्यक छ। अब सेकेन्ड स्टेपमा आउँछ। सेकेन्ड स्टेपमा रहेको छ पर्सनल फाइनान्स म्यानेजमेन्ट। Personal finance management is very much important step to be followed when you want to be financially stable. आफ्नो पर्सनल फाइनान्सलाई म्यानेज गर्न निकै आवश्यक छ। पर्सनल फाइनान्स म्यानेजमेन्टको एउटा इम्पोर्टेन्ट रिक्वायरमेन्ट भनेको आफ्नो इन्कम अनि एक्सपेन्सेसलाई छुट्याउने, यानि कि मन्थली बेसिसमा आफ्नो इन्कम कति छ अनि एक्सपेन्सेस कति र कुन कुन ठाउँमा खर्च भइरहेको छ त्यो छुट्याउने। सँगसँगै आफ्नो एक्सपेन्सेसमा पनि निड्स र वान्ट्स छुट्याउने। निड्स यानि कि आफ्ना बेसिक रिक्वायरमेन्ट जस्तै फुडिङ भयो, हाउसिङ भयो, इलेक्ट्रिसिटी, हेल्थ, स्कुलिङ एसेक्ट्रामा कति खर्च भइरहेको छ त्यो छुट्याउने। अनि वान्ट्स यानि कि बेसिक निड्स बाहेक अरू खर्चहरूमा के कति खर्च भइरहेको छ त्यसको बारेमा लिस्ट तयार पार्ने। अनि अर्को महत्त्वपूर्ण कुरा, हामीले गरेको इन्कमको कति पर्सेन्टेज हामीले इन्भेस्ट गरिरहेका छौँ त्यसको बारेमा पनि लिस्ट तयार पार्ने। हाम्रो बेसिक कन्सेप्ट के छ भन्नाले जति पनि इन्कम हुन्छ त्यसबाट खर्च गरेर बचेको पैसा मात्र इन्भेस्ट गर्ने गर्छौं, यानि कि इन्कम माइनस एक्सपेन्सेस इक्वल्स टु इन्भेस्टमेन्ट। इन्कमबाट खर्च गरेर जति बच्छ त्यो नै इन्भेस्टमेन्टको रूपमा प्रयोग गर्छौं हामीले। बट इन द कन्सेप्ट अफ पर्सनल फाइनान्स म्यानेजमेन्ट, इन्कम माइनस इन्भेस्टमेन्ट इक्वल्स टु एक्सपेन्सेस। पर्सनल फाइनान्स म्यानेजमेन्टको रुल अनुसार इन्कमबाट जति पनि इन्भेस्टमेन्ट गरेर बच्छ त्यसैलाई बल्ल एक्सपेन्सेसको रूपमा प्रयोग गर्नुपर्छ। यो सन्दर्भमा रिच ड्याड पुअर ड्याडका अथर रोबर्ट कियोसाकीले आफ्नो वान अफ द बेस्ट पर्सनल फाइनान्स बुक अफ अल टाइम रिच ड्याड पुअर ड्याडमा भनेको वाक्य याद आयो, पे योरसेल्फ फर्स्ट। आफ्नो इन्कमबाट सबैभन्दा पहिला आफूले पे गर्ने यानि कि इन्भेस्ट गर्ने, अनि बाँकी रहेको पैसा अरूलाई पे गर्ने यानि कि बल्ल एक्सपेन्स गर्ने। अनि अब तेस्रो नम्बरमा आउँछ यानि कि तेस्रो स्टेपमा आउँछ पे अफ योर हाई इन्ट्रेस्ट रेट डेट। डेट यानि कि ऋण सुन्न साथ नर्मली मान्छेहरू टाढा भएकी राम्रो मान्छन्, तर डेट पनि दुई प्रकारका हुन्छन्। एउटा रह्यो गुड डेट अनि अर्को रह्यो ब्याड डेट। गुड डेट अनि ऋण कसरी राम्रो हुन सक्छ त? गुड डेट भन्नाले यदि हामीले लिएको डेटले एसेट यानि कि सम्पत्ति किन्यो भने अथवा आफूले लिएको ऋणले आफूले तिर्नुपर्ने इन्ट्रेस्ट भन्दा बढी इन्कम गरिरहेको छ भने त्यसलाई गुड डेट भनिन्छ। जस्तै डेटबाट गुड रियल इस्टेटमा लगानी गर्यो भने अथवा राम्रो स्टक जुन फन्डामेन्टल स्टक छन् त्यस्ता स्टकहरू किन्यो भने त्यसलाई गुड डेट भनिन्छ। तर यदि डेट लिएर लाइबिलिटिज किन्यो भने जसको मूल्य प्रतिदिन घटिरहेको छ जस्तै लग्जरी कार्स, सेलफोन्स, वाचेस यिनीहरू किन्यो भने यसलाई ब्याड डेट भनिन्छ। त्यसैले आफ्नो डेट गुड डेट हो अथवा ब्याड डेट हो छुट्याउने। यदि गुड डेट हो भने इट इज अ गुड इन्भेस्टमेन्ट, अनि यदि ब्याड डेट हो भने जति सक्दो छिटो त्यो डेट तिर्ने प्रयास गर्ने। ब्याड डेट तिर्नको लागि आफ्नो इन्कम सोर्स बढाएर होस् अथवा आफ्नो डेली एक्सपेन्सेसमा गरिने खर्चहरू कम गरेर होस् जति सक्दो चाँडै तिर्ने प्रयास गर्ने। जस्ट रिमेम्बर द्याट ब्याड डेट इज एन इभल टु योर पर्सनल फाइनान्स म्यानेजमेन्ट। अब अर्को स्टेप रहेको छ बिल्डिङ एन इमर्जेन्सी फन्ड।
Building an emergency fund is another step to be followed to be financially stable. It is more important than investing. If you are investing on regular basis but don't have an emergency fund, then investing बन्द गरेर भए पनि सुरुमा emergency fund छुट्याउने. किनकि our life is unpredictable. कुन समयमा के हुने हो कसैलाई केही थाहा हुँदैन. So we must be ready to face it at least financially. अनि अब आउँछ अर्को क्वेशन. How much emergency fund do we need? प्रत्येक इन्डिभिजुअलको इन्कम फरक हुन्छ, सँगसँगै त्यसको एक्सपेन्सेस पनि फरक हुन्छ. कतिको इन्कम धेरै होला, कतिको इन्कम थोरै होला. अनि के अनुसार इमर्जेन्सी फन्ड छुट्याउनु त? इमर्जेन्सी फन्ड भनेको इन्कम भन्दा पनि आफ्नो एक्सपेन्सेसको आधारमा छुट्याउनु पर्छ. आफ्नो मन्थली बेसिसमा खर्च जुन बेसिक निड्समा गरिन्छ हामीले, फुडिङमा भयो, हाउसिङमा भयो, स्कुलिङमा, हेल्थ, इलेक्ट्रिसिटी आदिमा गरिने खर्चको 3 टाइम्स यानी कि 3 गुणा इमर्जेन्सी फन्डको लागि छुट्याउनु पर्छ. यदि एक्लै बस्नुहुन्छ भने आफ्नो इन्डिभिजुअलको बेसिक एक्सपेन्सेसको 3 टाइम्स, अनि यदि फ्यामिलीसँग बस्नुहुन्छ भने आफ्नो टोटल फ्यामिलीको मन्थली एक्सपेन्सेसको 3 टाइम्स आफूसँग इमर्जेन्सी फन्ड हुनुपर्छ. अनि अब आउँछ अर्को स्टेप अफ इन्भेस्टिङ. अर्को स्टेपमा रहेको छ ओपन अ हाई इन्ट्रेस्ट रेट सेभिङ एकाउन्ट. नर्मल्ली हाम्रो सेभिङ एकाउन्टमा इन्ट्रेस्ट रेट कति हुन्छ? हेज एनीवन नोटिस्ड? नोटिस गर्नु भएको छैन भने त्यो नोटिस गर्न आवश्यक पनि छैन, किनकि त्यसमा इन्ट्रेस्ट रेट निकै कम हुन्छ. नर्मल्ली 2 देखि 4% सम्म मात्र हुने गर्छ, जबकि नेपालकै इन्फ्लेसन रेट 5.65% सम्म छ. इन्फ्लेसनलाई नर्मल्ली बुझ्दा प्रत्येक वर्ष वस्तुको मूल्य वृद्धि भएसँगै त्यसले पैसाको भ्यालु घटाउँछ. यसलाई उदाहरणले बुझौँ. मानौ 2020 मा एक प्लेट मोमोलाई 100 रुपैयाँ पर्थ्यो भने 2021 मा एक प्लेट मोमोको मूल्य 105.65% पर्न जान्छ. त्यसैले 2020 मा 100 रुपैयाँको जति पर्चेसिङ पावर थियो त्यति पर्चेसिङ पावर 2021 मा 100 रुपैयाँको हुँदैन. यसैलाई नै इन्फ्लेसन भनिन्छ. त्यसैले एटलिस्ट वी नीड टु ह्याभ द्याट काइन्ड अफ सेभिङ एकाउन्ट द्याट क्यान बिट इन्फ्लेसन. नेपालमा धेरै ब्याङ्कहरूले सेभिङ एकाउन्टमा नै 6 देखि 8% सम्म इन्ट्रेस्ट रेट दिइरहेका छन्. यस्तो टाइप अफ एकाउन्टमा हामीले केवल एउटा रिक्वायरमेन्ट मात्र पूरा गर्नुपर्छ. त्यो हो मिनिमम ब्यालेन्सको क्राइटेरिया. मिनिमम ब्यालेन्स कति राख्ने त्यो ब्याङ्क अनुसार फरक हुन्छ. यस्तो टाइपको एकाउन्टमा अरू धेरै बेनिफिट्सहरू पनि हुने गर्छन्, जस्तै फ्री मोबाइल ब्याङ्किङको सुविधा रह्यो, फ्री इन्टर ब्याङ्किङ एटिएम विड्रल, यानी कि अरू ब्याङ्कको एटिएमबाट जति पैसा निकाल्दा पनि कुनै प्रकारको शुल्क नलाग्ने. कति ब्याङ्कहरूले फ्री इन्सुरेन्सको सुविधा पनि दिएका छन्, सँगसँगै अझै धेरै सुविधाहरू पनि रहेका छन्. त्यसको बारेमा म अर्को भिडियोमा राम्रोसँग एक्सप्लेन गर्नेछु. त्यसैले हाई इन्ट्रेस्ट रेट सेभिङ एकाउन्ट प्रोटेक्ट्स योर मनी फ्रम इन्फ्लेसन एन्ड हेज मेनी बेनिफिट्स एज वेल. अर्को स्टेप रहेको छ इन्भेस्टिङ इन एफडी, यानी कि फिक्स्ड डिपोजिटमा इन्भेस्ट गर्ने. नर्मल्ली मान्छेहरू एफडी एज एन इन्भेस्टमेन्ट भन्ने कुरामा डिबेट गर्ने गर्छन्, एउटा राम्रो इन्भेस्टमेन्ट हो या होइन. तर एफडी हेज अलवेज बिन अ गुड एन्ड सेक्योर इन्भेस्टमेन्ट. यसमा रिस्क निकै कम हुन्छ अथवा रिस्क हुँदैन भन्दा पनि हुन्छ. अझ अहिलेको सिनेरियोमा त ब्याङ्क्सहरूले इन्ट्रेस्ट रेट निकै हाई दिएका छन्, म्याक्सिमम 13.05% सम्म दिएका छन्. त्यसैले एफडी इज एन गुड इन्भेस्टमेन्ट एट रिसेन्ट कन्टेक्स्ट. अब आउँछ अर्को स्टेप. अर्को स्टेपमा रहेको छ इन्भेस्टिङ इन बन्ड्स एन्ड डिभेन्चर्स. बन्ड्स एन्ड डिभेन्चर्स भनेको चाहिँ के हो? यसलाई सरल भाषामा बुझ्दा कुनै पनि कम्पनीले क्यापिटल रेज अथवा फन्ड कसरी रेज गर्छ. फन्ड रेज गर्नको लागि कम्पनीले आफूसँग 3वटा अप्सन राखेको हुन्छ. पहिलो अप्सन रहेको छ आइपिओ निस्काछन्. कम्पनीले आफ्नो सर्टेन पर्सेन्टेज सेयर डाइल्युट, यानी कि सर्वसाधारणले आफ्नो कम्पनीको 1% सेयर बेचेर फन्ड रेज गर्न सक्छ. अनि कम्पनीले सेयर डाइल्युट गरेसँगै अब त्यो कम्पनीले अर्न गरेको प्रफिट पनि जेनरल पब्लिकलाई बाँड्नुपर्छ. त्यसैले प्रफिट पनि बाँड्नु पर्ने हुनाले कम्पनीले आइपिओ निस्कसनलाई राम्रो अप्सन नमान्न सक्छ. अब कम्पनीसँग रहन्छ दोस्रो अप्सन. दोस्रो अप्सन रहेको छ ब्याङ्कबाट लोन लिने. ब्याङ्कदेखि लोन लिँदा ब्याङ्कमा धेरै डकुमेन्ट्सहरू बुझाउनु पर्ने, अनि कोलाटरल राख्नुपर्ने, कोलाटरलमा के राख्ने, कति राख्ने, यो कुराको झन्झट हुन सक्छ. त्यसैले कम्पनीले यो दोस्रो अप्सन पनि नलिन सक्छ. अब आउँछ तेस्रो नम्बरमा. तेस्रो नम्बरमा आउँछ कम्पनीले आफ्नो बन्ड्स एन्ड डिभेन्चर्स जारी गर्ने. कम्पनीले आफ्नो बन्ड्स एन्ड डिभेन्चर्स सर्वसाधारणलाई दिने अनि त्यसको बदलामा उनीहरूबाट फन्ड उठाउने. उनीहरूबाट उठाएको पैसामा वार्षिक रूपमा ब्याज दिनुपर्छ. यसको मतलब केही फिक्स समयको लागि कम्पनीले जेनरल पब्लिकबाट पैसा उठाउँछ र वार्षिक फिक्स पर्सेन्टेज ब्याज दिन्छ. र सेक्युरिटीको लागि सर्वसाधारणसँग कम्पनीको बन्ड्स अथवा डिभेन्चर्स हुन्छ. अनि बन्ड्सको म्याच्युरिटी डेट पुरा भएपछि कम्पनीले आफ्नो बन्ड्स फिर्ता लिन्छ अनि सर्वसाधारणलाई तिनीहरूको पैसा फिर्ता गर्ने गर्छ. नर्मल्ली नेपालमा बन्ड्स र डिभेन्चर्सको पिरियड चाहिँ 10 वर्षको हुने गर्छ.
बन्ड्स र डिबेन्चर्स निकै सेफ हुन्छ, किनकि यदि कुनै कम्पनी ब्याङ्क्रप्ट अथवा डुब्यो भने सबैभन्दा पहिला बन्ड्स अनि डिबेन्चर्सको पैसा फिर्ता गर्ने गर्छ। तर यो केस चाहिँ इक्विटी अथवा सेयरको केसमा हुँदैन। यदि कम्पनी डुबिहाल्यो भने सेयर होल्डर्सले पाउने भनेको पैसा कम्पनीको सबै ऋण चुक्ता गरेर सबै चिज बेचेर अन्तिममा जति रहन्छ त्यही मात्र पाउने हो सेयर होल्डर्सले। त्यसैले सेयरको कम्पेरिजनमा यो बन्ड्स एन्ड डिबेन्चर्स निकै सेफ छन्। अनि अर्को स्टेप आउँछ इन्भेस्टिङ इन ट्रेजरी बिल्स। के हो त यो ट्रेजरी बिल भनेको? साधारण भाषामा ट्रेजरी बिल भनेको गभर्नमेन्ट बन्ड्स हो। जस्ट लाइक अदर बन्ड्स, अरू बन्ड्स चाहिँ कम्पनीले इस्यु गर्ने गर्छ, तर ट्रेजरी बिल चाहिँ गभर्नमेन्टले इस्यु गर्ने गर्छ। यानि कि गभर्नमेन्टले सर्वसाधारणबाट लिएको यो एउटा ऋण हो। यो गभर्नमेन्ट बन्ड चाहिँ अरू बन्ड्स भन्दा एउटा कुराले मात्र भिन्न छ। अरू बन्ड्समा कम्पनीले वार्षिक रूपमा इन्ट्रेस्ट दिने गर्छन्, तर गभर्नमेन्ट बन्डमा चाहिँ हामीले कुनै प्रकारको इन्ट्रेस्ट पाउँदैनौँ। अनि इन्ट्रेस्ट नपाउने भए हामीले गभर्नमेन्टलाई हाम्रो पैसा किन दिने भन्ने क्वेसन पनि आउन सक्छ। तर आफूले जारी गरेको बन्ड्समा गभर्नमेन्टले इन्ट्रेस्ट नदिए पनि यसले हामीले बन्ड्स नै डिस्काउन्टेड प्राइसमा दिइरहेको हुन्छ। यानि कि ट्रेजरी बिल किन्दा हामीले डिस्काउन्टेड प्राइसमा किन्न सक्छौँ। यसलाई अझै एउटा उदाहरणले बुझौँ। मानौ 100 रुपियाँको बन्ड्सलाई गभर्नमेन्टले 8-10 रुपियाँ सस्तोमा दिने गर्छ। यानि कि हामीले 100 रुपियाँको चिजलाई 90-92 रुपियाँमा किनेका हुन्छौँ र समय अवधि पुरा भएपछि गभर्नमेन्टले हामीले 90-92 रुपियाँ किनेको यो बन्ड्सलाई 100 रुपियाँ नै किन्ने गर्छ। यसलाई सरल भाषामा बुझ्दा गभर्नमेन्टले बन्ड्स बेच्दा हामीले सस्तोमा बेच्छ अनि बन्ड्स किन्दा चाहिँ हामीसँगबाट महँगोमा किन्छ। ट्रेजरी बिल्सको प्राइस कति सेट गर्ने, कति एमाउन्टको इस्यु गर्ने अनि कति समयको लागि इस्यु गर्ने भन्ने नेपाल सरकारको तर्फबाट नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्छ। नर्मली ट्रेजरी बिल्सको अवधि थोरैमा 14 दिनदेखि अनि धेरैमा 1 वर्षसम्मको हुने गर्छ। त्यसैले गभर्नमेन्ट आफैले यो बन्ड इस्यु गर्ने भएकोले यो 100% सेफ अनि प्रॉफिटेबल छ। सो ट्रेजरी बिल इज अ सेफ एन्ड प्रॉफिटेबल इन्भेस्टमेन्ट इफ यु वान्ट टु स्टार्ट योर इन्भेस्टिङ जर्नी। अनि अब आउँछ अर्को स्टेप रहेको छ इन्भेस्टिङ इन म्युचुअल फन्ड्स। म्युचुअल फन्ड्स यानि कि संयुक्त लगानी कोष। यो यस्तो प्रकारको इन्भेस्टमेन्ट हो जहाँ हाइली स्किल अनि एक्सपिरियन्स ग्रुप अफ इन्भेस्टर हुन्छन्, जसले हामी जस्ता सर्वसाधारणबाट फन्ड रेज गर्दै डिफ्रेन्ट सेक्टर्समा इन्भेस्ट गर्ने गर्छन्। जस्तै इक्विटी मार्केट यानि कि सेयर मार्केटमा इन्भेस्ट गर्ने गर्छन्, रियल इस्टेटमा भयो, बन्ड्स एन्ड डिबेन्चर्समा भयो, आदि सेक्टरमा इन्भेस्ट गर्ने गर्छन्। अनि यो इन्भेस्टमेन्टबाट कमाएको प्रफिट आफूले सर्टेन पर्सेन्टेज राखेर अरू बाँकी चाहिँ सबै हामीले फिर्ता गर्ने गर्छन्। म्युचुअल फन्डको इन्भेस्टमेन्टको पोर्टफोलियो डाइभर्सिफाई यानि कि डिफ्रेन्ट सेक्टरमा भएको कारणले यसमा लस हुने चान्सेस निकै कम हुन्छ। त्यसैले म्युचुअल फन्डलाई थोरै रिस्कमा राम्रो प्रफिट मिल्न सक्ने इन्भेस्टमेन्टको रूपमा लिन सकिन्छ। अब आउँछ अर्को स्टेप रहेको छ इन्भेस्टिङ इन स्टक मार्केट। सिम्पल ल्याङ्ग्वेजमा बुझ्दा स्टक मार्केट भनेको एउटा त्यस्तो मार्केट प्लेस हो जहाँ डेली बेसिसमा स्टक्सहरूको कारोबार हुने गर्छ। यो मार्केट निकै भोलाटाइल छ, यानि कि यसमा निकै चाँडो गडबड हुने हुनाले निकै रिस्की सेक्टर पनि हो। तर यदि राम्रो रिसर्च र स्टडी गरेर फन्डामेन्टल स्ट्रङ कम्पनीजमा इन्भेस्ट गरियो भने र लङ टर्मसम्म होल्ड गर्न सकियो भने यसले राम्रो बेनिफिट दिन सक्छ। त्यसैले राम्रो नलेज र एक्सपिरियन्स लिएर यसमा हुन सक्ने रिस्कलाई राम्रोसँग बुझेर इन्भेस्ट गरियो भने लङ टर्मको लागि यो निकै राम्रो इन्भेस्टमेन्ट हुन सक्छ। यी त थिए बेसिक स्टेप्स अर गाइडलाइन्स फर इन्भेस्टिङ हु आर बिगिनर्स। एन्ड इफ एनीवन हेज नोटिस अर नट, मैले इन्भेस्टिङ इन गोल्डलाई इन्क्लुड गरेको छैन। नेपालको कन्टेक्स्टमा मैले इन्भेस्टिङ इन गोल्डलाई त्यति रिकमेन्ड गर्दैन। कारण चाहिँ किन होला, यस सम्बन्धी मैले अर्को भिडियोमा एउटा डिटेल भिडियो बनाउने छु। तर यदि हजुरहरूलाई थाहा छ भने त्यसमा कमेन्ट गर्न सक्नुहुन्छ, नभए अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अनि यो भिडियो कस्तो लाग्यो साथीहरू? आई होप यु हेभ लाइक दिस भिडियो एन्ड फाउन्ड इन्फर्मेटिभ, एन्ड इफ सो देन गिभ इट अ थम्स अप, एन्ड इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल येट, please do subscribe and press the bell icon to get notification of other finance related videos like this. Till then, take care, bye bye.